नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म टिका विष्ट। सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउने प्रतिबद्धता सहित स्थानीय तहको चुनाव भएको पनि एक वर्ष नागिसक्यो। यसबीचमा स्थानीय सरकारबाट जनताले के कस्तो सेवा पाए त उनीहरूको अपेक्षा के छ, आज हामी यही विषयमा छलफल गर्न लेकबेसी नगरपालिकाको केन्द्र कल्याणमा छौँ। 60 सहभागीसँगको बहसमा हामीसँग हुनुहुन्छ लेकबेसी नगरपालिकाका मेयर गगन सिंह सुनार, यसै गरी नेपाली काङ्ग्रेसका नेता लिलमती बिक। बहसको सुरुवात म सहभागीबाट गर्न चाहन्छु। प्रश्न गर्ने सहभागीले हात उठाइदिनु होला। अगाडिपट्टि बस्ने सहभागीबाट म यो कार्यक्रम सुरु गर्छु। मेरो नाम जयकला कामी हो। म कल्याण नगरपालिका 6 बस्छु। तर मेरो 4 भाइ छोरा छन्, 5 भाइ नाति छन्। मेरो बस्ने थलो छैन। अलिअलि ऐलानी जग्गा जोतेर खाएको थिएँ। सरकार लागू भएर मेरो जग्गा उठाइदिनु भयो, तर अझै पनि म त्यहीँ बसेर खाइरहेको छु। म बसेको पुस्तौँ पुस्तौँदेखि म अहिले 60 पुग्न लाएँ। मेरो जग्गा नाउँमा पनि छैन। मेरो छोराछोरीलाई दुःख छ। मेरो जग्गा नाउँमा भइदिए हुन्थ्यो भनेको छु। म गरिब छु। मलाई वनको मान्छेले पनि मैलाई च्याप्ने, तर गाउँ गोर्खाका दाजुभाइले दिदीबहिनीहरूले पनि मैलाई च्याप्ने। मेयर सरसित नि मैले कुरा राखेँ, वनको कर्मचारीसित पनि, माथि डेफु साहबसम्म पनि मैले कुरा राखेँ, सिडिओ साहबसम्म पनि राखेँ। तर कुनै तर्फमा मलाई कसैले पनि मन कटाउनु भएन। म एउटा दलित पीडित महिलाको मेरो कसैले पनि धर्म ध्यान्ती मलाई दिनु भएन। सरकार म कसो गरौँ भनेर बिन्ती पत्र चढाउँदैछु। मैले दुःख पीडा पनि गर्दैछु। तर धन्यवाद, म यसको जवाफ लिइहाल्छु। मेरजी, उहाँको कहिले हट्छ दुःख? वास्तवमा उहाँले नगरपालिकामा गएर मौखिक रूपमा मलाई यो समस्या छ भनेर राख्नु भएको थियो। मैले यसका विषयमा पहल गरौँला भन्ने कुरा पनि राखेँ। पहल गर्नु भएन त? त्यसपछि गएर मैले कुरा राखेँ। कुरा राख्दाखेरि कुरा मैले फेरि पनि भने, यो नीति कानुन ऐन संविधानभित्र पनि रहन पर्दो रहेछ। उहाँको जग्गा विशुद्ध तपाईँको चाहिँ नै सामुदायिक वन क्षेत्रभित्र पर्दछ। उहाँले आफै भन्नुभयो, के भन्नुभयो भने, मलाई हाम्रा छिमेकीहरूले पनि मलाई जोत्न दिएनन्, खन्न दिएनन् भन्ने कुरा राख्नुभयो। यसकै लागि हामी सामाजिक प्राणी हो, समाजमा मिलेर बस्न पर्छ र समाजलाई हामीले कम्तीमा पनि मेरो दुःख छ यसमा तपाईँले ध्यान दिनुहोस् है भन्नपर्छ। समाजले पनि मिल्ने कुराहरूमा त्यसलाई पहल गरिदिनुपर्छ भन्ने मलाई लागेको छ। र मैले एउटा कुरा हजुरको आफै थपिहालेँ, वास्तवमा यो लेखबेसीको यो सुकुम्बासी समस्या भनेको चुनौतीको रूपमा उठान भएको छ र मैले पनि त्यसलाई महसुस गरेको छु। यी समस्याहरूलाई हल गर्न एकदमै म प्रयत्न गर्नेछु भन्ने कुरा। कहिलेसम्म उहाँको समस्या हल हुन्छ? यो त अब अहिले 1 बित्यो हामी निर्वाचित भएको पनि। अब धेरै ऐन कानुन नियमहरू बनाउनु पर्ने भएको छ, केही बनेका छन्। त्यो नियम कानुन हामी अहिले यो नगरसभामा अब 18-10 यो नगरसभा सम्पन्न हुँदैछ। त्यो नगरसभामा यो हामीले नियमलाई अगाडि बढाउँछौँ, होइन, कानुन पारित गराउँछौँ, त्यसपछि कामको थालनी हुन्छ भन्ने कुरा यहाँसँग राख्न चाहन्छु। हस्, अलिकति म बोल्न चाहन्छु। हजुर, एउटा यो जनता आवाज भन्ने कार्यक्रमहरू पनि थिए, यस्तो एकदम दलित पनि यसरी पिछडिएर जग्गै घर जग्गै अन्यथा यसरी बस्नु भएकोलाई त त्यो मार्फत पनि बनाउनु मिल्थ्यो होला नि। त्यो के गर्नुभयो? उहाँको लागि केही सोच्नु भएको थियो कि अहिले 1 बित्दा कि थाहा नै पाउनु भएको थिएन के छ के थियो त्यो प्रश्न? यो जनता आवास कार्यक्रम के भयो भन्नुहुन्छ भने, सुरुमा ठ्याक्क हामी नै गयौँ, यहाँ चाहिँ सम्झौता पनि भयो प्रत्येक, अनि घरवास जग्गा दिने होइन, जग्गा भएको ठाउँमा घरबार बिनेहरूलाई, घर नभएकाहरूलाई घर बनाइदिने कार्यक्रम थियो। अब लगत्तै निर्वाचन सुरु भयो, यो प्रदेश केन्द्रको चुनाव, त्यति बेलामा हाम्रो चाहिँ यो सुर्खेत जिल्लाको त्यो जनता आवास कार्यक्रमको अध्यक्ष मान्य पूर्व गृहमन्त्री पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, उहाँको पालामा त्यो मिटिङ बसेर त्यसलाई चाहिँ त्यो पैसा पठाउनु पर्ने, त्यो चुनावका कारणले त्यो हुन सकेन। चुनावपछि त्यो जिम्मा सिडिओ कहाँ आयो? सिडिओ साहबले पनि उहाँले आफूले जोखिम मोलेर त्यो कार्यक्रमलाई लागू गराउन सक्नु भएन।
अहिले पनि अस्ति मात्रै म चाहिँ त्यहाँ सहरी विकासमा गएको छु, कुरा गरेका छु, उहाँ हाम्रो उपमेयर साहब पनि जानुभएको छ, त्यसपछि गएर हाम्रो प्रमुख प्रशासकीय अधिकारीजी पनि जानुभएको छ, गएर हामीले कुरा गऱ्यौँ। उहाँले के भन्नुभयो भने जबसम्म यो यसको अध्यक्ष अब नेपाल सरकारले यहाँ चाहिँ को मान्ने सदस्यहरूलाई तोकेर पठाउनुपर्छ, पठाइसकेपछि मात्र अगाडि बढ्छ, हामीले गत सालको पैसा खर्च गरेकै छैनौँ र अब पनि पैसा आयो भने हामी खर्च गर्ने अवस्थामा छैनौँ, यो चाहिँ अध्यक्ष यहाँ नबनेसम्म समिति नबनेसम्म हामीले काम गर्न सक्दैनौँ भनेर भन्नुभयो। मैले चाहिँ फोन चाहिँ गरेको छु। हस् हस् धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। सबैलाई मेरो नमस्कार। म चाहिँ डम्बर खड्का लेकबेसी नगरपालिका वडा नम्बर 9 बस्छु। हामी नगरपालिका भनेर गर्व गर्दै गर्दा र नगरपालिका भनेर हामीले कर तिर्दै गर्दा नगरपालिकाबाट उपलब्ध हुने सेवा सुविधाहरू, जस्तै हाम्रो बिजुली बत्ती राम्रो छैन, जुनसुकै ठाउँमा हाम्रो नगरपालिका भनेका छौँ हाम्रो बिजुली बत्ती पुगेका छैन, र हाम्रो चाहिँ अर्को सडक कुनै पनि ठाउँमा कालोपत्रे सडक हामीले देखिरहेको छैनौँ नगरपालिकाभित्र, र कुनै पनि ठाउँमा यो नेटवर्क मोबाइलको एनसिएल नमस्ते कुनै पनि नेटवर्कले काम गर्दैन, र यो काम नगरपालिकाको प्रमुखको हो या अरू कसैको हो? यसमा एक वर्ष बित्दै गर्दा अहिले पनि नगरपालिकाका बासिन्दाहरूले एउटा राम्रो रोड सडक, एउटा राम्रो बिजुली बत्ती र एउटा मोबाइलको नेटवर्क नभएको ठाउँमा बसेर हामीले नगरपालिका भनेर कर तिर्नुपर्ने आवश्यकता के छ? धन्यवाद। म यसको जवाब सिधै लिइहाल्छु। गगनजी, यो ठाउँमा नगरपालिका भएर साइन बोर्ड मात्रै फेरियो, अरू केही काम भएन भन्ने गुनासो आयो त? अब हामीले यो नेटवर्कका सम्बन्धमा, सडक पिचका सम्बन्धमा र विद्युतका सम्बन्धमा पटक पटक हामी सम्बन्धित निकायमा गएर कुरा पनि राखेका छौँ। विद्युतको धेरै कुराहरू हिजोभन्दा आज सल्भ भएको छ, होइन? हामीले चाहिँ विद्युतका पोलहरू आएका छन्, तारहरू जोडिएका छन्, सबै वडाहरूमा माथि माथि पुग्न नसके पनि तल चाहिँ अब भइरहेको सेवा चाहिँ प्रभाव भइरहेको छ। अब नेटवर्कका विषयमा पनि म आफै त्यसमा पीडित छु। मैले धेरैचोटि टेलिकममा गएँ, कुरा गरेँ, अस्ति पनि मात्रै गएँ, मलाई त्यहाँको टेलिकमको हाकिम साहबले के भन्नुभयो भने अब छिटोभन्दा छिटो तपाईँका नेटवर्क आउँछ। लेकबिसी वडा नम्बर 8 एउटा टावर चाहिँ बन्दैछ, र फेरि पनि आवश्यक पऱ्यो भने हामी पनि बनाउँछौँ, र हामी पनि यसलाई माथिदेखि तलसम्म सबै कुराहरूको चाहिँ चाँजो फाँजो मिलाएर मात्रै यो चाहिँ गर्न सक्छौँ भनेर उहाँले कुरा राख्नुभयो। र वास्तवमा म कार्यालयभित्र बसिरहेको हुन्छु, फोनहरू आउँछ, बुझिँदैन, अप्ठ्यारो छ, त्यहाँ चाहिँ सेवा गराइ आएको हुन्छ, त्यहाँ चाहिँ नेटले राम्रो काम गरिरहेको छैन, यसलाई अत्यन्तै ध्यान चाहिँ दिएका छौँ, होइन? त्यसमा मैले अलिकति उहाँहरूको पनि साथ चाहन्छु। भोलिका दिनमा फेरि पनि यस्तै अवस्था रह्यो भने तपाईँहरूलाई साथमा लिएर तत्त्व सम्बन्धी कार्यालयहरूमा हामी जानुपर्छ भन्ने मैले उहाँहरूसँग अपेक्षा गरेका छु। अरू सडकको कुरामा वास्तवमा लेकबेसी नगरपालिका घोषणा हुँदै पनि कुनै ठाउँमा पनि पिच भएको थिएन, र यो सडक सञ्जाल दायाँ बायाँ चाहिँ जोड्ने एकदम अत्यन्तै कमी थिए। अहिले मात्रै तपाईँको चाहिँ एकदम धेरै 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 लाग्दा यो धुल्याबिट भेडाबारी सडकको चिङ्गार पुल बन्दैछ, मुस्किलसँग अहिले बनिरहेको छ, अझ भ्याउँछ कि भ्याउँदैन थाहा छैन, पनि अहिले पनि ताकेता गरिरहेको छ। र यो बाटोलाई स्तर उन्नतिका लागि हामी सडक डिभिजनसँग, केन्द्रसँग कुरा राखेर अहिले सर्वे सुरु भइरहेको छ, र अझ यसमा अझ धेरै साथ चाहिँ हाम्रा चाहिँ साथीहरूले दिनुपर्छ, जनताहरूले साथ दिनुपर्छ। अहिले कुरा के आइरहेको छ भने जनताको साथ नभएर नभएको हो, होइन? साथ छ छ हुन्छ हुन्छ, अहिले मैले साथ मागेको छु भोलिका दिनमा। अनि उहाँ के कुरा भइरहेको छ भने यदि तपाईँहरूलाई विकास चाहिएको छ भने, तपाईँहरूलाई बाटो चाहिएको छ भने तपाईँका जनतालाई भन्नुहोस्, हामी 20 सेन्टर पोइन्टबाट 15 मिटर यसको चाहिँ लगतकट्टा गर्नुपर्छ, लगतकट्टा गरिसकेपछि केन्द्रबाट पैसा हाल्छ र यो बाटो बनाउँछौँ भन्ने कुरा चाहिँ उठान भइरहेको छ। अहिले चाहिँ यो सडकलाई तपाईँको चाहिँ नापनक्सा गरिरहेको छ, होइन? त्यस कारणले गर्दाखेरि मैले आग्रह गर्न चाहन्छु, भोलि यहाँ चाहिँ हाम्रा वडा अध्यक्षजीहरू लाग्नुहुन्छ, त्यहाँ चाहिँ नापीको कर्मचारी आउनुहुन्छ, त्यति बेला हजुरले सहज रूपमा आफ्नो नागरिकता, आफ्नो लालपुर्जा दिएर त्यो लगतकट्टा गर्नका लागि सहयोग गर्नुहुनेछ भन्ने समेत पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु। हस् लिलमतीजी, नगरपालिकाबाट जनताको आशा अनुसार केही पनि काम नभएको भन्ने जनगुनासो आयो, मेयरको कुरा पनि सुनिहाल्नुभयो, नगरपालिकाको अवस्था यस्तो किन भएको, कसको कुरा ठिक हो? अब यो त प्रष्ट रूपमा भन्दाखेरि त्यति चाहिँ अघि एकजना दिदीले भन्नुभयो बस्ने बासै छैन भन्ने, त्यस्ता कुरा आउँदा त उहाँले
अब सबै जनताको त्यस्तै हो भन्नुहुन्छ, अब त्यो कसरी पुरस्ट्याउन सक्छु र म? सबैको त्यस्तै हो भने त्यही भनिदिनु होला फेरि। खासै त्यो समस्या त समाधान भएकै छैन, एक वर्ष भयो केही पनि भएको छैन। एउटा कुरा वास्तवमा म के भन्न चाहन्छु भने बाटोको कुरा उठेर बाटैतिर जान्छु म अहिले। अहिले यो कोलखोला भन्ने माथि बाटो छ, त्यो 60 लाखको जुन, त्यो 60 लाखकोमा त्यही उपभोक्ता समिति गठन गर्ने बेलामा त्यहाँका आफ्नो एमालेका दलका साथीहरू मात्रै गठन भएछ। त्यो खबर पुगेपछि म लगायत म लिलमती लगायत उमेश पौडेल दाई र त्यहाँका साथीहरू बसेर एउटा निर्णय लिखित निर्णय गर्यौँ कि यो एकलौटी माओवादी र नेपाली कङ्ग्रेसलाई बाइपास नगरेर एकलौटी एमाले मात्रै उपभोक्ता समिति हुन पाउँदैन भन्ने निर्णय लेखी सहित उमेश पौडेलले एकजना साथीसहित आएर यही नगरपालिकामा पेस गर्नु भएको छ। त्यो गरिसकेपछि के भयो त्यसपछि? त्यसपछि उमेश दाईले सोद्धाखेरि के भइराखेछ भने सोद्धा उहाँ मिलाउँदैछु भनेर भन्नुभयो मेयर दाईले, अरे है। त्यसपछि के भयो त्यो बाटोको हालत अहिले के छ? 1 मिटर अगाडि मोटरसाइकल चढ्न सक्दैन, त्यो एकजना बसेर मोटरसाइकलमा त्यसरी हिँड्न सकिँदैन, त्यस्तो बाटो हाल छ। र अरू झन् के भयो होला त्यो आफै, त्यो के कारणले भएको र कसरी के हुँदैछ त्यो मेयर दाईले नै प्रस्ताइदिनु हुनेछ भन्ने आशा गर्दछु। हस्त, धन्यवाद। उपभोक्ता समिति त सबैको सहभागितामा हुनुपर्ने हो। अध्यक्षहरू यही हुनुहुन्छ, मैले अध्यक्षहरूलाई नितान्त हाम्रो नगर कार्यपालिकाको बैठकमा तपाईँहरूले उपभोक्ता समिति गठन गर्दाखेरि धेरै मान्छेलाई थाहा दिनुहोस्, सूचना गर्नुहोस्, धेरै मान्छे भेला गराएपछि को काम गर्न सक्छ, म काम गर्न सक्छु भन्ने मान्छेलाई बनाउनुहोस्। र अझ अर्को कुरा मैले तपाईँलाई भन्दाखेरि, अब मैले यो नभन्दा पनि हुन्थ्यो, उहाँहरूलाई मैले निर्देशन गरेको, एउटै पार्टीको मात्रै भयो भने अलि राम्रो हुँदैन, चेक एन्ड ब्यालेन्स गर्न हुँदैन, त्यस्तो पर्दैन। त्यसले गर्दाखेरि काम राम्रो गर्ने हो भने जोकै मान्छे त्यहाँ बसेपछि पनि आत्तिन पर्दैन, नराम्रो गर्ने हो भने मात्रै त्यहाँ लुकाउनुपर्छ, छिपाउनुपर्छ, ढाक्नुपर्छ, छोप्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यसो नगर्नु होला भनेर यी अध्यक्ष हुनुहुन्छ, मैले त्यो निर्देशन गरेका छु। फेरि पनि त्यहाँको अध्यक्षले तपाईँको कुरा मानेन, मान्नुभएको छ। त्यसपछि गएर त्यहाँ अब समिति गठन भयो, समिति गठन भएछ होइन, मैले के भने त्यहाँ नगरपालिकाबाट नगरसभाबाट पैसा छुट्टियो, सर्वे पनि भयो, अनि त्यसपछि उपभोक्ता समिति गठन भयो, भएर तपाईँको काम गर्ने बेलामा उहाँहरूले फोन गरे, साँचो कुरा हो होइन। मलाई अनि हाम्रो मित्र उमेशजीले ल चाहिँ त्यहाँ चाहिँ यसो यसो गरिएछ भने मैले फेरि पनि तपाईँको सर्कुलर गरेँ, अब त्यो बाटो जसरी राम्रो बनाउनु पर्थ्यो मैले पनि गएर हेरेँ, अलि राम्रो बनेको रहेनछ। मैले गएर उपभोक्ताहरूलाई सचेत बनाएर अब तपाईँहरूले यो बाटोलाई, हामी हिँड्ने बाटो हो, हाम्रो बाटो हो, नगरपालिकाको बाटो होइन, होइन यो कसैले दिएर पैसा दिएर भएको बाटो होइन, यो हाम्रो कर पसिना रगतबाट आएको बाटो हो, त्यस कारणले गर्दा यसलाई सुधार्नुहोस् है भनेर छोडेर पनि आएको छु। त्यो फरफराक पनि भएको छैन, अब चाहिँ मलाई लाग्छ हामी अनि त्यसलाई सुधार गर्छौँ भनेर उपभोक्ताहरू चाहिँ ले प्रतिबद्धता गर्नुभएको छ। मैले हाम्रो कार्यकारी प्रमुख उमेर साहब, त्यसपछि वडा अध्यक्षहरू, लेखापाल साहब सुलाई सहित लगेर त्यो बाटो चाहिँ मैले हेरेको छु। हस् हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। सबैलाई नमस्कार, म उमेश कुमार पौडेल, लेखबेसी नगरपालिका वडा नम्बर 4। मैले भर्खरैको प्रसङ्गमा मेयर साहबले केही कुरा राखिसकेपछि मलाई बोल्न मन लाग्यो। यो वास्तवमा 60 लाख बजेटवाला बाटो विवाद भयो, तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस र माओवादी, अहिले पार्टी एउटै छ, माओवादीबाट लडेका दुइटैवटा अध्यक्षले हामीलाई थाहै नदिइकन उपभोक्ता समिति गठन भयो भनेपछि म स्वयं त्यहाँ पुगेका छु, त्यहाँको साथीहरूले निवेदन हाल्नु भएको छ, मेयर साहबसँग मैले राखेर मैले बोलेको शब्द अहिले पनि म स्मरण गराउन चाहन्छु। मेयर साहब, सबै समाज मिल्दासम्म उपभोक्ता हो, होइन भने यत्रो रकम तपाईँ ठेक्का दिनुहोस् बरु, या त उपभोक्ता मिलाइदिनुहोस्। हुन्छ उमेश सर, मैले प्राविधिक खटाएको छु, म मिलाउँछु, उहाँले भन्नुभएकै हो, तर त्यो मिल्दै मिलेन, उपभोक्ता समिति त्यत्तिकै गयो, म गलत पनि हुनसक्छु। मेयर साहबले अहिले क्लियर गर्नुहोला, मैले मलाई जानकारीमा साथीहरूले के बताउनु भएको छ भन्दाखेरि एउटा नगरपालिकाको कर्मचारी त्यो उपभोक्ता समितिको समितिभित्र हुनुहुन्छ भन्नेसम्मको कुरा त्यहाँको उठाउनु भएको छ। एउटा कर्मचारी उपभोक्ता समितिमा बस्न मिल्ने हो कि होइन, यो मैले सुनेको गलत हो या सही हो, यो कुरा मेयर साहबबाट म जानकारी चाहन्छु। र अर्को कुरा, म पनि त्यो बाटोमा गएँ, मलाई अत्यन्त डर छ कतै त्यो नहोस्, सम्भवतः त्यहाँको सबै बस्ने त्यो भूगोलको अध्ययन अनुसन्धानै नगरिकन हामीले यसरी एक्सकाभेटर चलायौँ कि त्यो गरगरे भन्दा केही भूगोलमा रहन्छ, र त्यो गयो भने सर्लकै त्यहाँको बस्ती अब जोखिममा परेको छ, त्यो बस्तीलाई जोखिमबाट बचाउन अब तपाईँले के सोध्दै हुनुहुन्छ? हस्, नमस्कार। हस्, धन्यवाद। मेरजी, उमेशजीलाई जवाफ दिनुहोस्। म पनि त्यो बाटो बिग्रिएकोमा अत्यन्तै दुःखी छु, जतिको दुःख मलाई लागेको छ त्यत्तिकै मलाई पनि लागेको छ। फेरि पनि बिग्रिसकेको कुरालाई सपार्ने हो,
अब न कि त्योभन्दा अझ बर्बादी गर्ने कुरातिर लाग्न हुँदैन भन्ने मेरो मान्यता छ। अब त्यसलाई वास्तवमा साँच्चैकै कुरा गर्नुहुन्छ भने त्यो बाटो ठुलो पानी आयो भने कहिलेकाहीँ भत्किएर त्यहाँ बस्ती पनि छ, नोक्सानी गर्छ कि भन्ने कता कता मलाई पनि त्यो छोइरहेछ र त्यस्तो नहोस् म यही प्रार्थना गर्न चाहन्छु। र त्यो बाटोको अब एउटा कर्मचारीको विषयमा उठ्या छ, जो राजु पौडेल पहिला चाहिँ त्यहाँ उपभोक्ता समितिको सचिव हुनुहुन्थ्यो, उहाँलाई जब यता नगरपालिकामा उहाँ चाहिँ आउनुभयो, कर्मचारी हुनुभयो, त्यसपछि उहाँको त्यो बाटामा संलग्नता छैन, उहाँ चाहिँ त्यो उपभोक्ता समितिको सचिव चाहिँ होइन र अहिले उहाँलाई त्यो उपभोक्ता सचिवको हिसाबले नहेरिदिन पनि म अनुरोध आग्रह गर्न चाहन्छु। कहीँ व्यक्तिगत हिसाबले कहीँ कमी कमजोरी छ भने त्यसका विषयमा चाहिँ कुरा उठाउन गर्न पाइयो भन्ने मलाई लागेको छ। र अब त्यसको सल्भको कुरा पनि गर्नुभएको छ, वास्तवमा एकदमै राम्रो कुरा हो। यसलाई सल्भ गर्नका लागि अब फेरि पनि तपाईँ हामी जाउँ हेरौँ, फेरि पनि पैसा थप्न पर्छ अथवा मैले भने यो अझै फरफारक भएको छैन, त्यो पैसा भुक्तानी भएको छैन, त्यसले गर्दाखेरि के गर्दा राम्रो हुन्छ छलफल गरौँ र यसलाई निकास निकालौँ भन्न म चाहिँ अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद। त्यो बाटोले त्यो बस्ती नै बगाउने जस्तो सम्भावना छ, त्यसको लागि के सोच्नु भएको छ के छ? त्यसका विषय मैले भनिहालेँ, मैले त्यो प्राविधिक साथीहरूलाई पनि भनेको छु के गर्दा राम्रो हुन्छ, त्योतिर लाग्नुहोस् भनेर भनेको छु, जे आउला त्यही गरौँला भन्ने। हस् धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु, दोस्रो लाइनमा बस्ने महिला सहभागीको कुरा सुन्न चाहन्छु। तपाईँलाई मेरो नमस्कार, मेरो नाम कौशिला सुनार, वार्ड नम्बर 6 बस्छु। अब हामीले बत्ती बाल्न अहिलेसम्म पाएको छैन, वरिपरि बत्ती त पलेको छ होइन, टाढा छ, छितालीबाट उताबाट ल्याउँदा सातबाट ल्याउँदा पनि छितालीबाट ल्याउनुपर्छ, यताबाट लग्दा पनि वर हिल्स तपाईँ लग्नुपर्छ, बिचमा हाम्रो बत्ती अहिलेसम्म चलेको छैन, त्यहाँ पोल पनि आछ तार पनि आछ तर गाडै भएको छैन अहिलेसम्म। हस् धन्यवाद। कहिले बल्छ बत्ती उहाँको गाउँमा? यति छिटो कि म अस्ति मात्रै गएर तपाईँको विद्युतको अफिसमा बसेँ, हाकिम साहब चाहिँ बाहिर जानुभएको रहेछ, त्यहाँ चाहिँ भर्खर भर्खरै नयाँ लेखापाल साहब आउनुभएको रहेछ, उहाँसँग बसेर कुरा गरेँ। यो अब तपाईँहरूलाई मैले के गर्नुपर्छ, योभन्दा पहिला पनि तपाईँको ठाउँ ठाउँमा पोलहरू आएर फालिएका छन्, गाडिएको छैन, त्यहाँ कागजमा चाहिँ तपाईँको चाहिँ तपाईँहरूले त्यहाँ गाडिसकेको छ, अब त्यसो गर्न पाइनँ, ती फालिएका पोलहरू छिटोभन्दा छिटो यही आर्थिक वर्षमा तपाईँहरूले गाड्नु भएन भने, त्यो चाहिँ सेवा दिनु भएन भने मैले अब के गर्नुपर्ने हो अनि हाकिम साहबलाई भनिदिनुहोला भनेर पनि आएको छु र भोलि पनि म जाँदैछु त्यहीँ। उहाँको जस्तै बत्ती मुनिको अध्ययारो लेखबेसी वडा नम्बर 1 जहाँ चाहिँ तपाईँको चाहिँ नि बत्ती खामा गाडिएको छ, पोल पुगेको छैन, वडा नम्बर 2 पोल गाडिएको छ, तार गएको छैन, त्यस्तै गरिकन लेखबेसी अब 3-4 होइन, त्यसपछि गएर 5 माथिसम्म चाहिँ पोल गएको छ, त्यो पनि तार टाङ्गिएको छैन, त्यस्तै गरेर 6 चाहिँ माथि भेकमा पुगेको छैन, 7 माथि भेकमा पुगेको छैन, 8, 9, 10 पनि त्यस्तै अवस्था छ। यसलाई त्यो मात्रै नभएर त्यति ठाउँका मान्छेहरूलाई पनि विद्युत पुग्ने गरी मैले चाहिँ विद्युत कार्यालयमा पहल गर्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। हस् हस् धन्यवाद। फेरि पनि म सहभागीतर्फ जान चाहन्छु, धेरैजनाको हात उठेको छ, म अगाडिको एकजना महिलाको कुरा सुन्छु, त्यसपछि म तपाईँहरूको आउँछु। सबैलाई नमस्कार, मेरो नाम रूपा गाहा, मेरो एउटा घर पछाडि 2 बुटा छ ठुलो, यसको लागि म राख्न चाहन्छु। यो मैले सचिवलाई पनि भने अनि यो नेताहरूसँग पनि कुरा गरेँ, धरापमा छ, जरासरा केही पनि छैन, आज पनि ढल्न सक्छ, भोलि पनि ढल्न सक्छ, वरिपरि बस्ती छ, त्यहाँ हिँती उहाँले पनि हेर्न सक्नुहुन्छ, जो जयकलाल राखे जस्तो कुरा म नेताजीलाई भन्न सक्छु कि नेताजीको कुरा मलाई कति चित्त बुझे छैन, जे पनि गर्छु गर्छु भन्ने ठोकेर अहिले जिम्मा लिन सक्नुहुन्छ तपाईँ त्यो बुटाको, म 1% गर्न सक्छु, सक्छु भने सक्छु भन्नु, सक्नुहुन्न भने सक्नुहुन्न भन्नु, अरू लामो कुरा म यो कल्याणवासीको ऊ यस्तै हो भन्ने कुरा चाहिँ नगर्नु होला, म यो आग्रह गर्छु उहाँलाई। र अर्को विषय, यो हाम्रो वडा संयोजक भनेर छानेको हुन्छ नि टोलमा, अहिले यो नगरपालिका भयो, यो सानो कुरामा पनि पुलिस ल्याउने प्रविधि क्या, यो कसरी मिलाउने, मेलमिलाप ऊ छ भन्ने छ, कटा छ के छ हामीलाई अब थाहा त छैन, यसको लागि म नेताजीलाई भन्न चाहन्छु। एउटाले अर्कोको कुखुरा मारे नि पुलिस आउने, सानो लुङसुहाँ झरेर पुलिस आउने, यो भएन के कल्याणमा, किन नगरपालिका भएपछि एउटा मेलमिलाप केन्द्र अथवा केही नेताहरू त्यस्तो खालको गराउनु पर्यो, यही नै हो। हस् हस् धन्यवाद। मिर्जी, मैले अघि पनि भनेको छु हामी कानुनभन्दा माथि छैनौँ, यदि उहाँ यो कुर्सीमा बसेर मेयर भए पनि ठाडै आदेश दिएर रुखलाई पल्टाउनुहोस् फाल्नुहोस् पन्छाउनुहोस् भन्न सक्नुहुन्थेन जस्तो मलाई लाग्छ। वास्तवमा पीडा छ होइन, यसको लागि यहाँ चाहिँ वन कार्यालय छ,
समन्वय गरौँ, म समन्वय गर्छु वन कार्यालयसँग, त्यसपछि गएर यहाँ चाहिँ सामुदायिक वन पनि छ त्योसँग म समन्वय गर्छु, र उहाँले पनि वरिपरिका दाजुभाइलाई मेरो यो समस्या पर्यो, यो समस्या परिस्थितिलाई चाहिँ सल्भ गरिदिनुहोस् भनेर भन्न पऱ्यो। आज उहाँले आज मात्रै उठान गर्नुभयो त्यो दुईवटा रुख छ भनेर, होइन हिजो अस्ति अरूसँग भन्नुभएको छ म जान्दिनँ, होइन म त भन्छु तपाईँ चाहनुहुन्छ भने म अहिले रेन्जरसँग कुरा गरेर, होइन तपाईँको सामुदायिक वनको अध्यक्षसँग कुरा गरेर, तपाईँको त्यहाँ समाजसँग कुरा गरेर अहिले जान पनि म एकदम रेडी छु, तयार छु, होइन त्यो कुरा रह्यो रुखका सम्बन्धमा। तर मैले सिधै आदेश दिएर त्यो रुख चाहिँ फाल्न सक्नु फाल्नुहोस् म भन्न सक्दिनँ, त्यो मेरो अधिकारको कुरो छैन, म त्यो अधिकारभन्दा बाहिरको कुरो हो। अर्को कुरा, उहाँले जुन मेलमिलाप केन्द्रको कुरा गर्नुभएको छ, अहिले नगरपालिकामा उपमेयर साहबको संयोजकत्वमा न्यायिक समिति गठन छ, त्यस्तो समस्या पऱ्यो भने, त्यस्तो अप्ठ्यारा पऱ्यो भने त्यो समितिमा जाने कुरा राख्ने, र गाउँमा सानो विवाद हुन्छ परेलाई दुःख दिने, कि हामीले वास्तवमा अघि पछि के भन्छौँ भने अब शान्ति सुरक्षा भएन, परहरी आएन, हामीलाई टेरेन, नगरले भन्दैन, ओडाले भन्दैन भनेर पनि कम्प्लेन आउने गर्छ, फेरि परहरी आयो र फेरि परहरी आयो, दुःख दियो, हामीलाई अप्ठ्यारो पर्यो भनेर कुरा राख्नु भएको छ नि। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, त्यस्तो तपाईँहरूबाटै सल्भ हुने कुरा छ भने त्यसो नगर्नुहोस्। अब नबोलाइ नहुने रगत पक्ष छ, होइन ज्यान केस छ, जो तपाईँको चाहिँ नि के भन्छ त्यसलाई के फौजदारी मुद्दा छ भने त्यति बेला बोलाउँ, होइन भने हाम्रो हजुरले भने जस्तै यहाँ वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, न्यायिक समिति छ, त्यो मार्फत त राम्रो हुन्छ कि भन्ने उहाँहरूसँग मैले अनुरोध गर्न चाहन्छु। हस् हस् धन्यवाद लिलमतीजी। तपाईँले चुनाव जितेको भए न्यायिक समितिको संयोजक तपाईँ हुनुहुन्थ्यो, अहिले चाहिँ न्यायिक समितिले के कस्तो काम गरिरहेको छ तपाईँले बुझ्नुभएको छ? अब बुझ्न त अहिले बुझिसकियो, न्यायिक समिति छ कि छैन नगरमा भन्ने अझै महिलालाई थाहा नै छैन भने महिलाहरूको लागि के काम गरेको छ न्यायिक समितिले? न्यायिक समितिले केही कामै गरेको छैन जस्तो लाग्छ मलाई, किनभने महिला हिंसा अझै न्यूनीकरण छैन, बाल विवाह बलात्कार जस्ता के महिलाहरूलाई खसी काटेछ र यही यही लेखबेसी नगरपालिकामै काटिरहेको छ। चुनाव यानि चुनावको बेलैमा कति दुई तिनजना महिलाहरूलाई यही त्यस्तो घटनाहरू परिरहेको छ महिलाहरूलाई भने, अहिलेसम्म खोइ न्यायिक समिति यही यही नगरपालिका कार्यालय बसेको छ नम्बरमै महिलाहरूले न्यायिक समिति गठन छ भन्ने महिलाहरूलाई थाहा छैन भने न्यायिक समितिले महिलाको लागि के काम गरेका छ त्यो आफै अब कसरी प्रस्ताउन सक्छु? म त केही प्रस्ताउन सक्दैन, यो आफै मेयर दाइले कसरी प्रस्ताउनुहुन्छ? यो हामीले गरेर न्यायिक समिति छ भन्ने हो कि या नगरले कसरी जानकारी गराउने हो महिलाहरूलाई यो प्रस्ताइदिनु हुनेछ दाइले भन्ने म आग्रह गर्न चाहन्छु। एकदमै राम्रो कुरा, सूचनाको कमी भएकै हो त यस्तो भयो। यो न्यायिक समिति पनि चुनाव भयो तत्काल गठन भएन, होइन यसमा पनि तपाईँको उही कार्यविधि पास गर्न पर्दो रहेछ, हामीले पहिलो नगरसभामा त्यो गर्न सकेनौँ, होइन अहिले पछि मात्रै कार्यविधि पास गरेर न्यायिक समिति गठन गरेको, भर्खर भर्खर तिन चार महिना भयो, तिन चार महिनाको बिचमा सूचना प्रवाह अलिक कमी भएको मैले पनि महसुस गर्न चाहन्छु। र अर्को कुरा, सूचनाको कमी नै भयो भनेपछि लेखबेसी चारबाट लेखबेसी तपाईँको चाहिँ दसैँ भन्नु न यी ठाउँबाट पनि अहिले मुद्दाहरू आइरहेका छन्, र कतिपय तपाईँको चाहिँ सम्बन्ध विच्छेद गरी पाउँ पुरुषहरूले दिएका छन् त्यहाँ सिधै अदालत दिन नमिल्ने भएको हुनाले, होइन कतिपयले चाहिँ हामीलाई घरेलु हिंसा भयो भनेर दिएका छन्, हाम्रो चाहिँ त्यो सामाजिक विकासको प्रमुख हुनुहुन्छ त्यसलाई चाहिँ हामीले न्याय समितिको उहाँलाई पनि सहयोग गर्ने गरी काम गरोस् भनेर हजुरहरू त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ फाइलहरू तयार छन्, त्यहाँ चाहिँ तारिख पर्चाहरू पनि तयार छन्, र त्यहाँ चाहिँ सकेसम्म मेलमिलाप गराउने कुरामा पनि त्यहाँ छलफल बहसहरू भएको छ, त्यस्तो चाहिँ भएको मैले यहाँहरूसँग जानकारी गराउन चाहन्छु। सूचना अब के भयो भन्नुहुन्छ भने, अब त्यसैका लागि अब उहाँहरूलाई पनि आउन गाह्रो होइन, तर हामीले कम्तीमा पत्र पत्रिकामा यसो एफएमहरूमा पठाइदिनु पाएको, नगरपालिकामा न्यायिक समिति छ र यस्तो यस्तो घटना घटेपछि हामीले न्यायिक समितिबाट न्याय पाउँछौँ भन्ने कुरा चाहिँ जनताले कहिले थाहा पाउँछन्? अब एकदम छिटै थाहा पाउँछन्, अब छिटो भन्दा छिटो यसलाई भन्नाले भनौँ न, यो अहिले जेठको आज 18-19 भयो होइन, यो महिनाभित्रमा हामी यसलाई व्यापक प्रचार गर्छौँ। हस् धन्यवाद, म फेरि सहभागीतर्फ जान चाहन्छु। नमस्ते, मेरो नाम टिका बुढा मगर, मेरो घर चाहिँ लेखबेसी नगरपालिका 7 नम्बर वडामा पर्छ। म चाहिँ पेसा चाहिँ विद्यार्थी, मलाई चाहिँ नगरपालिका भएकोमा गर्व त लाग्छ, तर नगरपालिकाले के गर्यो भन्नेमा चाहिँ मलाई धेरै दुःख लाग्छ। एक वर्ष भयो निर्वाचन भएको, तर सेवा सुविधा त्यति नभएको जस्तो लाग्छ कि हाम्रो साबीको 2 नम्बर वडा भन्छौँ है, हामीले 7 नम्बर भन्छौँ, त्यहाँबाट एकजना महिला सुत्केरी भयो, हुनको लागि स्वास्थ्य संस्थामा ल्यायो, तर त्यहाँ यहाँ सुत्केरी राम्रोसँग हुन नसकेन, रिफर कालागाउँमा रिफर गर्नुपर्नु भयो, तर रिफर गर्दाखेरि
राम्रो एम्बुलेन्स त बोलायो स्वास्थ्य संस्थाले, तर समयमा आइ नपुग्न कारणले गर्दाखेरि तर मेयर हाम्रै लेखेपछि नगरपालिकाको मेयर साहबको गाडीमा लगियो है, सुत्केरी बनाउनु सुत्केरी महिलालाई, तर लगियो तर बिच बाटोसम्म लगियो कि, बिच बाटोसम्म मात्रै हो हाम्रो सुत्केरी महिलाहरू, हाम्रो लेखेपछि नगरपालिकाको डेलिभरी केस भएको महिलाहरूले आटो बाटोसम्म मात्रै हो गाडीको सुविधा पाउने, आटो बाटोबाट लगियो एम्बुलेन्समा, तर महिलाहरू बाइचान्स मेयर साहबको गाडी नभएको भए त्यस महिलाको ज्यान जान्थ्यो, पहिलाको स्वास्थ्य संस्थाले दिएको सेवा सुविधा र अहिले लेखेपछि नगरपालिका भएको पाएको सेवा सुविधामा के अन्तर पाएको छैन। यो एम्बुलेन्स लेखेपछि नगरपालिकाको लागि एउटा राम्रो एम्बुलेन्सको र हामीले उच्च स्वास्थ्य कहिलेसम्म प्राप्त गर्न सक्छौँ यो कुरा प्रस्तुत पारिदिनुको लागि मेयर साहबलाई अनुरोध गर्दछु। हस् धन्यवाद मेयरजी। म चाहिँ वीरेन्द्रनगर जान लागिरहेको थिएँ, एउटा मिटिङ पनि थियो, जिल्ला समन्वय समिति मिटिङ थियो, ठ्याक्क म यता आएको हाम्रो एकजना महेन्द्र बौडेल सर हुनुहुन्छ, उहाँले मेयर साहब यहाँ एकजना महिला एकदम सिरियस हुनुहुन्छ अनि उहाँलाई के गर्ने होला, केही उपाय गर्नु पऱ्यो भन्नुभयो। म गाडी निकालेर बाहिर निस्किन लाएको थिएँ, उपाय त अरू केही पनि छैन, अनि एम्बुलेन्स बोलाएछौँ भन्नुभयो। ए एम्बुलेन्सबाट झनै राम्रो भयो भने, तर एम्बुलेन्स बाटामा आउँदैछ आइरहेछ भन्नुभयो। मैले त्यसो हो भने म अलिकति पैदल हिँड्छु, जहाँनिर त्यो एम्बुलेन्स भेटिन्छ त्यहाँसम्म यो गाडीले पुर्याउँछ, अनि ल मैले यति सहयोग गरेँ भनेर म बिस्तारै पैदल गएँ। त्यसपछि त्यो गाडीमा राख्नुभयो, यो चिङारतिर कता पुगेपछि एम्बुलेन्स आयो, त्यो एम्बुलेन्सबाट एम्बुलेन्सले चाहिँ उहाँलाई लग्यो, त्यसपछि फेरि गाडी फर्केर आएर मलाई लिएर गयो। वास्तवमा त्यो गाडीले उहाँ पुर्याउनु दायित्व नै हो, मैले के भनेको थिएँ भने त्यसलाई नपुर्याएसम्म नभेटाएसम्म तपाईँ नफर्किनु होला, म त मिटिङमा भोलि गए पनि हुन्छ, म मिटिङ त अर्कोचोटि एटेन्ड गरिनुहुन्छ, तर मान्छेको ज्यान गयो भने त समस्या हुन्छ नि त भन्ने मलाई लागेको थियो। खुसी के लाग्यो भन्नुहुन्छ नि, कम्तीमा उहाँ बस्नुभयो बस्नुभयो होइन, त्योमा मलाई गर्व लागेको छ। अब एम्बुलेन्स चाहिँ छिटोभन्दा छिटो प्राप्त हुन्छ होइन, हामीले पहल गरिरहेछौँ एम्बुलेन्सको लागि। हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ त्यहाँ, योभन्दा अगाडि पनि अब आउँछ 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 भनेको तपाईँको चाहिँ पुरानो यो संविधान सभाका सदस्यहरू हुन्थ्यो नि, प्रदेश सभाका सदस्यहरू, त्यसबाट त्यो सांसद विकास कोषबाट किन्ने भन्ने कुरो भएको थियो, पछि त्यत्तिकै भयो। अब अहिलेको नगरपालिकाको बजेटमा, अहिलेको नगरपालिकाको बजेटबाट एम्बुलेन्सलाई बजेट छुट्टिन्छ, अब यो आउने नगरपालिकाको नगरसभाबाट नगरसभाबाट एम्बुलेन्सलाई हस्। फेरि सहभागीतर्फ जान चाहन्छु। म कर्ण आचार्य, म स्वास्थ्य चौकी कल्याणमा काम गर्छु। भर्खरै पनि यो 24 घन्टे सुत्केरी सेवाको बारेमा कुरा आयो। नगरपालिकाकै साइडमा हाम्रो स्वास्थ्य चौकीको भवन छ। एक दिन सुत्केरीलाई त्यहीँ राख्दै गर्दा पोहोर साउनको महिनामा ठ्याक्क त्यो भवन यति जीर्ण अवस्थामा छ कि पानी परिरहेको थियो, माथिबाट चाहिँ सिमेन्टको डल्ला खसेर धन्नै त्यो सुत्केरीलाई लाएर ज्यानै गएन। भोलि यदि त्यसो भएर एउटा सुत्केरीको ज्यान गयो भने जिम्मेवारी कसले लिनुपर्छ? र नगरपालिकाको साइडमा रहेको त्यो एउटा स्वास्थ्य चौकीको भवन त्यसरी अलपत्र भइरहेछ, र यसको लागि कहिलेसम्म चाहिँ अब नगरपालिकाले पहल गर्छ र कहिलेसम्म हामीले चाहिँ त्यहाँ एउटा राम्रो फ्यासिलिटेटेड भवनमा चाहिँ हामीले सेवा सुविधा पाउने हो, र जनतालाई सेवा प्रवाह गर्न पनि गाह्रो भइरहेछ। नगरपालिकाकै पहलमा अहिले ल्याब पनि सञ्चालन गर्ने भनेर हामीले ल्याब पनि सञ्चालन गर्दैछौँ, तर भवन चाहिँ दुईजना बिरामी राख्न मिल्ने भवन पनि छैन। यो साह्रै लाजमर्दो कुरा हो, र यसको लागि चाहिँ अब नगरपालिकाको आगामी सोच के छ भनेर मैले नगर प्रमुखज्यूलाई क्वेसन राख्न चाहन्छु। हस् धन्यवाद गगनजी, प्रश्न बुझिहाल्नुभयो, जवाफ दिनुहोस्। मैले पहिलो कुरा त योभन्दा अगाडि पनि उहाँहरूसँग कुराकानी भएको छ, वडाध्यक्षसँग कुराकानी भएको छ, हाम्रो जग्गाको कारणले हामीले भवन बनाउन सकेका छैनौँ। अनि नेपाल सरकारले स्वास्थ्य चौकीहरूलाई राम्रो चाहिँ भवन बनाउने कार्यक्रम रहेछ, तर जग्गा आफ्नो हुन पऱ्यो, पूर्जा हुन पऱ्यो, पूर्जा नभएको कारणले गर्दाखेरि त्यो पछि परेको हो। मैले उहाँहरूलाई पनि अनुरोध गर्छु छिटोभन्दा छिटो जग्गाको व्यवस्थापन गर्नुहोस्, अध्यक्षजी पनि त्यसको पहल गरिराख्नु भएको छ। त्यो जग्गा प्राप्त भइसकेपछि भवन बनाउनका लागि हामीले केन्द्र सरकार हो कि प्रदेश सरकार हो कि, अहिले हामीसँग बजेट असाध्य थोरै आउने सम्भावना छ, र बुझिया छु मैले थोरै आउँछ, र जग्गालाई किन्नेसम्म हामी यहाँबाट व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा चाहिँ म डाक्टर साहबलाई राख्न चाहन्छु। हस् धन्यवाद। अब फेरि म अरू सहभागीतर्फ जान चाहन्छु, धेरैजनाको हात उठेको छ, म पहिला अगाडिपट्टिको दाहिने साइडमा बस्ने सहभागीको प्रश्न लिन चाहन्छु। नमस्कार, मेरो नाम प्रताप पौडेल, लेखबेसी 4 दशरथपुर, लेखबेसी नगरपालिकाकै गौरव। गार्छा खानेपानी आयोजनाको विषयमा नगरपालिकाको पहल के छ र अहिलेसम्म के गरिरहेको छ यस विषयमा जानकारी लिन चाहन्छु। र म खानेपानीदेखि अब स्वास्थ्यतिर लाग्छु। स्वास्थ्यतिर जाँदाखेरि नगरपालिकाले सुविधा सम्पन्न
स्वास्थ्य चौकीहरू निर्माण गर्न अति आवश्यक छ। प्रत्येक ओडाहरूमा अस्थायी स्वास्थ्य चौकीहरू राख्न, प्राथमिक अस्थायी स्वास्थ्य चौकीहरू राख्न जरुरी छ। यस विषयमा नगरपालिकाको धारणा के छ? र म शिक्षातर्फ जान चाहन्छु। यहाँ क्याम्पस छैन तर नगरपालिका छ र हामीले सिंहदरबारको अधिकार घर घरमा भनेका छौँ। यस विषयमा स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य हेर्ने निकाय पनि छ नगरपालिकामा, शिक्षा हेर्ने निकाय, त्यो निकायलाई कति झकझकाइ रहनुभएको छ र स्वयं आफै मेयर साहबले शिक्षाको क्षेत्रमा के गर्नुभएको छ? र जस्तै एउटा लेखबिसी चारमै एउटा प्राथमिक अब विद्यालय छ, अम्रियागढी दशरथ पुचार सुर्खेत भन्ने छ, शहीद स्मृति विद्यालय हो, र त्यहाँ अहिलेसम्म दरबन्दीको व्यवस्था छैन। नगर शिक्षा समितिले त्यसको विषयमा के पहल गरिरहेको छ र मेयर साहबको पहल के छ, त्यो विषयमा पनि जानकारी लिन चाहन्छु। र सडकको विषयमा, विकास निर्माणमा सडकको विषयमा भन्नुपर्दा, अहिले बनेका सडकहरू सायद मलाई लाग्छ यो असारको लागि हो, त्यसपछि हुँदैनन्। र यो फुटकर बजेटहरू दिनुभन्दा एकमुष्ट कुनै एउटा सडकमा बजेट दिएर त्यसलाई स्वयं नगरपालिकाको पहलमा विकास निर्माणको काम सुरु गरियो भने सायद मलाई लाग्छ ती सडकहरू राम्रा बन्छन्। र म अलिकति सिँचाइको पक्षमा गएँ। सिँचाइ कुलोहरू हेर्दै जाँदा, जस्तै हाम्रो सिमले हुँदै ब्यामरेसम्म पुग्ने कुलो बनेको कति वर्ष भयो त्यो मलाई थाहा छैन, तर अहिले कुलो छैन है, फेरि त्यो कुलोको लागि बजेट चाहिने होला। अब यस्ता गैर जिम्मेवार काम गर्ने व्यक्तिहरूलाई यस्ता जिम्मेवारी दिनु हुँदैन र यसको लागि मेयर साहबले बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। हस्, धन्यवाद। म सिधै मेयरजी कहाँ जान चाहन्छु यसको जवाफको लागि। गार्सा खानेपानीको लागि यसको टेन्डर भइसकेको छ, अब काम सुरु हुँदैछ, यही जानकारी गराएँ मैले। अब अस्थायी स्वास्थ्य चौकी भनेको तपाईँको सायद मलाई लाग्छ हजुरले सहरी स्वास्थ्य चौकी भन्नुभयो होला होइन, इकाइ। अब यो हाम्रो चाहिँ बाह्र गाउँमा सुरुवात भएको छ, लेकगाउँमा सुरुवात भएको छ, अहिले भर्खर मात्रै रानागाउँमा सुरुवात भएको छ, अब हामी गमखोलामा पनि सुरुवात गर्दैछौँ, त्यसपछि गएर हजुरको यो कुइने पानी भन्नेमा पनि त्यो सहरी विकास स्वास्थ्य चौकी भन्यो कि इकाइ, त्यो पनि अब सुरुवात हुँदैछ, र त्यसपछि लेकबेसी 10 साटा फाँटमा पनि त्यो सुरुवात भएको छ, र नभएका ठाउँमा नगरपालिकाले पहल गरेर नगरपालिकाबाट चाहिँ औषधि चाहिँ पठाएर र एकजना अनमी अथवा अहेब राखेर सेवा दिने भन्ने कुरा चाहिँ अब सुरुवात भएको छ। धेरै ठाउँमा त सुरु भइसक्यो, लेकगाउँ, बाह्र गाउँ, त्यसपछि साटाफाँट र अब रानागाउँ हुँदैछ लगत्तै भएको मैले यो जानकारी गराएँ। अनि यो स्वास्थ्यको तर्फ, शिक्षाको तर्फमा उच्च शिक्षाका लागि हामीले लेकबेसी बहुमुखी क्याम्पसका लागि दशरथपुरमा चाहिँ पहल गरेका छौँ, अगाडि बढेका छौँ, र साथसाथै हामीले प्राविधिक शिक्षा अनि कृषि भेटनेरी हो कि के कृषि जेटी त्यो पनि खोल्दैछौँ, त्यो कुरा त यहाँलाई जानकारी गराएँ। र अर्को कुरा, यो अमरागढी प्राविका लागि मात्रै नभएर समग्रै यो लेखबेसीका जहाँ विद्यार्थीहरू धेरै छन् त्यहाँ शिक्षकहरूको कमी छ, जहाँ विद्यार्थीहरू कमी छन् त्यहाँ अलि बेसी शिक्षक भएको चाहिँ छ। अहिले हाम्रो नगर शिक्षाका प्रमुख बिनी सेवाकालीन तालिममा काठमाडौँ जानुभएको छ, उहाँ चाहिँ 26-27 गते आउने कुरा मेरो चाहिँ सम्पर्क भइरहेको छ, र हामीले आरपी सरहरूले पनि त्यसका विषयमा अब प्रत्येक स्कुलहरूमा गएर त्यो डाटा कलेक्सन गरिराख्नु भएको छ, कहाँ कहाँ दरबन्दी दिनपर्छ, कहाँ थप गर्नपर्छ, कहाँ घटाउनुपर्छ, त्यसको यो नगर शिक्षाको चाहिँ प्रमुख आइसकेपछि अथवा बिनी यहाँ आइसकेपछि हामी लगत्तै बसेर यी ती समस्याहरूलाई हल गर्ने कुराहरू गरेका छौँ। यो शिक्षाको क्षेत्रमा रह्यो, त्यसपछि गएर हजुरको यो सडकको कुरा आयो, एकदमै राम्रो कुरा उठाउनु भएको छ। यो फुटकर हामी के भयो भने पहिलो निर्वाचित भएर आयौँ, सबैको चित्त बुझाउँ भन्ने कुरो भयो कि वडा अध्यक्षहरूलाई मैले एकमुष्ट अनि 1,14,00,000 अनि 66,700 दरले समान हिसाबले पठाइयो। वडा अध्यक्षहरूलाई पनि के लाग्यो भने भर्खर जितेर आइया छ, उसले पनि भन्छ त्यहाँ गर्नु पऱ्यो भन्ने लाग्यो। मलाई पनि के लाग्यो भन्नुहुन्छ भने भर्खर आएको छु, सबै साथीको मन राखौँ भन्ने कुरो भयो। अलि हामीले टुक्री मुक्री बजेट चाहिँ त्यहाँ परिचालित गऱ्यौँ के। अब मैले के पाठ सिकेको छु भने त्यसो गरेर विकास राम्रो हुँदैन, त्यो जनतालाई पनि धोका हुन्छ, दुःख हुन्छ, र हामीले पनि गरे जस्तो लाग्दैन। अबको नगरसभाबाट जहाँ बजेट लगानी गरेपछि त्यसलाई सम्पन्न गर्ने गरी मैले अर्कोचोटि अर्को ठाउँमा गर्ने गरी गर्नपर्छ भन्ने मेरो भावना आएको छ, र मैले अध्यक्षज्यूलाई पनि त्यही अनुरोध र आग्रह गरेको छु। र मैले यहाँहरू सबै साथीहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने आज मेरो ठाउँमा भएन भनेर चिन्ता नगर्नुहोस्, आज भएन भोलि हुन्छ, तर सम्पन्न हुने गरी हुन्छ भनेर
बजेट बनाउन नगरपालिकालाई सहयोग गरिदिन म अनुरोध आग्रह गर्छु। नगरसभाले पारित गरेको बजेट पनि फेरि संशोधन पनि गर्नुहुँदो रहेछ। यस्तो भयो, यो अहिले पहिला मैले हजुरलाई ठ्याक्कै भन्दाखेरि वास्तवमा रेली कुरा तपाईँले उठान गर्नुभएको छ, कृषि र तपाईँको पशुको बजेट सोलो डोलोमा आयो, हामीले नगरसभा गर्नुभन्दा पहिला एकमुष्ट भएर आयो, हामीले हाम्रै बजेट भन्यौँ, अख्तियार चाहिँ आएन, नआएपछि त्यसलाई विकासमा अनि के भनौँ लगाइदियो, बाँडफाँड गर्यो, तर आउँछ कहिले भने असार 30 गते हामीले नगरसभा सम्पन्न गऱ्यौँ, साउनको लास्टमा सिलिङ आयो, सिलिङ आएपछि के गर्ने भनेपछि हामीले त्यताको पैसा त हाल्यौँ, तर जति पैसा तपाईँको चाहिँ नि हामीले कृषिमा पशुमा होइन महिलाको क्षेत्रमा अब भनौँ यी वनकै क्षेत्रमा हाल्न पर्ने हो त्यो चाहिँ सकेनौँ, त्यसलाई मैले सरी भन्नपर्छ, त्यो मेरा मात्रै कारणले हाम्रा मात्रै कारणले नभएर अब त्यो माथिबाट आउने बजेटको चाहिँ ढिलाइ त्यो अख्तियार आउनेको ढिलाइले गर्दाखेरि हामीले पछि चेन्ज गर्न पर्यो र अब भोलिका दिनमा यसरी योजनाहरू चेन्ज गर्न पर्ने छैन भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। सिँचाइ कुलोको बारेमा के कुरो भइरहेछ भन्नुहुन्छ भने अहिले गौरवको यो राष्ट्रिय योजना भेरी बबई सिँचाइ डाइभर्सन यहाँ सुरुवात हुँदैछ चिप्लेमा, मैले दशरथपुर लेखफर्सा कासाबीको र अब इभन कल्याणमा पनि र चिङ्गारसम्म पनि त्यो भेरी डाइभर्सनले सहयोग गरेका छ। सिँचाइ कुलाका लागि हो भने तपाईँले यहाँबाट गएको पैसा विनियोजन नगर्नुहोस्, म चाहिँ उहाँहरूसँग चाहिँ अनुरोध गर्छु र अनुरोध गरे बापत धेरै ठाउँमा पैसाहरू उहाँले हालिदिनु भएको छ र कामहरू पनि सम्पन्न भएको छन्, त्यस कारणले गर्दाखेरि अब सिँचाइलाई त्यतापट्टि अलि जोड गरौँ भन्ने मैले यहाँसँग आग्रह गर्न चाहन्छु। हस् धन्यवाद, म फेरि सहभागीतर्फ जान चाहन्छु, पछाडि झोला बोक्ने सहभागीको कुरा सुन्छु। म हरिप्रसाद पौडेल, लेखबेसी 984, म एक सहकारी कर्मी हो। लेखबेसी नगरपालिकाको जुन भौगोलिक बनोट छ त्यो भौगोलिक बनोटका कारणले सबै नागरिकहरू लेखबेसीको कार्यालयसम्म सहजसँग आउन सक्ने वातावरण छैन, त्यसैले सबभन्दा पहिला आगामी आर्थिक वर्षमा त्यो लेखबेसीको वडा नम्बर 1 देखि 10 जोड्ने सडकलाई स्तर उन्नति गर्ने पहिलो प्राथमिकता छ कि छैन नगरको, यो कुरा यहाँहरूले नगर प्रमुखले स्पष्ट पार्नुहुनेछ। त्यसपछि अर्को कुरा, लेखबेसी नगरपालिकामा ब्याकअपको व्यवस्था रहेनछ जसले गर्दा बत्ती जाने बित्तिकै दिनभरिका दिनभरि सेवा गराइ बसेको बसै गर्नुपर्ने रहेछ, 1 नम्बरबाट 10 नम्बरबाट त्यहाँ आउँदा कति घन्टा लाग्छ र त्यो दिनभरि त्यसरी त्यहाँ कुर्दाखेरि उहाँहरूलाई कति पीडा भएको छ, त्यो कुरामा किन ध्यान नगएको, 1 वर्षमा त्यो ब्याकअपको व्यवस्था गर्न किन नसकिएको, यो कुरामा ध्यान जाओस् भन्ने चाहन्छु। अर्को कुरा, जुन सहकारीहरू आर्थिक विकासका खम्बाहरू हुन्, समृद्धिका खम्बाहरू हुन्, ती सहकारी संस्थाहरूलाई उनीहरूको योजना र सहकारीको व्यावसायिक योजनाका आधारमा उनीहरूलाई सँगै सँग हातेमालो गर्दै अगाडि बढाउन सकेमा यो लेखबेसी नगरपालिकाको विकास चाँडो हुन सक्छ भन्ने हाम्रो ठम्मायो र त्यो तहमा सहकारीहरूलाई पनि सँगसँगै लिएर जाने कार्यक्रम के छ भन्ने छ। यो बाँझो रहेको जमिनबाट यहाँ उत्पादन गर्न सक्ने चिजहरूलाई कसरी उत्पादन गर्न सकिन्छ, अल्पकालीन मध्यकालीन दीर्घकालीन योजना बनाएर त्यो कृषिसँग काम गर्ने सबै कृषि सहकारी संस्थाहरूसँग हातेमालो गरेर उत्पादन बढाएर त्यो उत्पादनलाई अर्को क्षेत्रमा निर्यात गर्ने कार्यक्रम के छ मेयर साहसँग, यो कुरा पनि ध्यान जानेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद। हस् धन्यवाद। लेखबेसी 3 मधुसूदन आचार्य, यस गत वर्षको बजेटमा कृषिमा कति छुट्याइयो होइन, तपाईँले 97% किसानको लेखबेसीमा तपाईँ सरकारमा जाने बेलामा 97% किसानको भोट लिएर त्यो ठाउँमा पुग्नुभयो र कुन कुन क्षेत्रमा छुट्याइयो, म त 3 नम्बर वडाको मान्छे, 3 नम्बरमा कृषिमा केही पनि देखेन मैले, के कति कारणले हो, बजेट त त्यहाँ आएको होला कृषिलाई भनेर होइन, अनि त्यो बजेट किन सञ्चालन गरिएन कृषिमा, अहिले 97% किसानको भोट लिएर किसानलाई नै यस्तो अवस्थामा किन पुर्याउनु भयो र त्यहाँ किन बजेट हुन गएन, मैले अघिदेखि सोध्न खोजेको क्वेसन नै यही। हस् धन्यवाद। अब यो 1 देखि 10 जनता सहज आउने जानेका लागि अहिले हामीले ट्र्याकहरू खोलेका छौँ, अब आगामी वर्षमा त्यसलाई नाली कटिङ गर्ने थोरै मर्मत गर्ने त्यो योजना छ र अर्को ब्याकअपका सम्बन्धमा त्यो किन्न गइसक्नु भएको छ, हामीले चाहिँ आइटी अफिसरलाई हिजो अस्ति नै गइसक्नु भएको छ, उहाँ चाहिँ किनेर अब ल्याउँदै हुनुहुन्छ, मलाई पनि दुःख लाग्छ, धेरै मान्छे सेवा गराइ आउनुहुन्छ, आएर काम नहुँदाखेरि दुःख लागेर तुरुन्तै किन्नुहोस् भनेपछि किन्न जानुभएको छ र अब सहकारीको कुरा गर्दाखेरि अब सरकारकै नीति निजी होइन सरकारी र सहकारी भन्ने छ, यसलाई हामीले उपेक्षा गर्ने कुरै भएन, हामी सँगसँगै हिँड्न चाहन्छौँ र अलिअलि हामीले नजानेका हुन्छौँ है त्यो सहकारीका सम्बन्धमा, यसमा यहाँहरूले सिकाउने प्रयत्न गर्न मैले अनुरोध गरेँ। अब त्यसपछि गएर यो बाँझो जग्गालाई पनि सदुपयोग गर्ने होइन सदुपयोग गर्नका लागि हामीले त किसानहरूलाई प्रोत्साहन गर्न पर्यो, त्यसका लागि बिउ औजार त्यसपछि गएर अरू के आवश्यक पर्छ मलका कुरामा
अब नगरपालिका हिजो जे भयो मैले अघि पनि भनेको छु हामीले थोरै मिस्टेक गर्दाखेरि कृषि र पशुलाई घाटा लागेछ अब त्यस्तो हुने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अब मधुसूदनजीले पनि कुरा उठाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ अब तिन नम्बरमा एउटा पनि तपाईँको कृषिको काम केही पनि भएन भन्ने कुरा त राख्नुभयो मलाई त्यस्तो लाग्दैन म फेरि पनि तिन नम्बरको वडाधीशसँग चाहिँ कुराकानी बुझ्ला होइन यहाँ हाम्रो नगरमा पनि कृषि नगर शाखा छ उहाँसँग पनि बुझुला मलाई लाग्दछ त्यहाँ चाहिँ के भन्छन् तरकारीका बिउहरू होइन त्यसपछि गएर मलाई लाग्छ टनेल पनि गएको हुनुपर्छ गाछ गाछेन मैले पनि हेरेको छैन फेरि म त्यसमा सरी भन्छु होइन मैले पठाउनु भएको छ भन्ने लागेको छ र अब अरू उपरान्त केही गर्न छ भने केही गर्न छ भने हजुरले सोझै मसँग कुरा राख्नुहोस् म त्यो समाधान गर्नपट्टि लाग्नेछु भन्ने कुरा मधुसूदन सरलाई अनुरोध गर्न चाहे हस् धन्यवाद र पछाडिपट्टि एकजना ढाका टुपी लाउने सहभागीले हात उठाउनु भएको छ म उहाँको कुरा सुन्छु सबैलाई नमस्कार मेरो नाम पूर्णप्रसाद शर्मा घर लेखबेसी छ लेखबेसी नगरपालिकाबाट कृषितर्फको बजेट म गलत पनि हुनसक्छु समृद्धि कृषि सहकारी संस्था मार्फत किसानलाई यो गुणस्तरयुक्त बिउ खरिद र तथा यो अनुदानमा वितरण गर्ने भन्ने कार्यक्रम बुझेको र त्यो अहिले यो कृषकहरूले बिउ लगाउने बेलामा त्यो बिउ नपाएर भौँतारिएर हिँडिरहेको अवस्था देखिएको छ र त्यो गुणस्तर बिउ कहिले र कुन समयमा बाँडिन्छ र अर्को कुरा हाम्रो यो सहकारीमा पहिला नेपाल सरकार अनुदान युक्त मलहरू बिक्री गर्न छोडिए गरिएको थियो र अहिले त्यो चाहिँ बिक्री गर्न छोडिएको छ र त्यसलाई पनि यो नगरपालिकाले यो किसानहरूलाई चाहिँ सहज रूपमा मल उपलब्ध गराउनका लागि कुनै पहल गर्न सक्छ होला र अर्को कुरा यो टनेलको पनि कुरा उठेको छ मलाई अत्यन्त दुःख लाग्थ्यो मैले 24-25 वर्षदेखि नै यो व्यावसायिक तरकारी खेती गर्छु यो टनेलहरू कस्तो किसिमले गइरहेको छ भने अहिले मात्रै होइन विगतदेखि नै खसी काट्ने सुँगुर काट्ने भैँसी काट्ने ठाउँमा गएको छ एउटा उत्पादन गर्ने किसानलाई दिँदाखेरि राष्ट्रलाई कतै न कतै त योगदान त हुन्थ्यो नि त्यस कारणले यो नगरपालिकाले यो विषयमा के सोचेको छ त्यो मासु काट्ने भन्दा ओडाउन दियो भने त उत्पादन हुन्छ र बेमौसममा अलिकति हाम्रो सबै नेपाललाई त्यसले चाहिँ उत्पादनमा त राहत दिन्छ कि भन्ने मेरो भनाइ हो हस् धन्यवाद मेरजी यो टनेलका कुराहरू यदि त्यस्तो खसी काट्ने ठाउँमा होइन तपाईँको कुखुरा काट्ने ठाउँमा त्यसपछि गएर हजुरको राँगा काट्ने ठाउँमा गाछ र त्यो दुरुपयोग भएको छ भने हजुरले उहाँसँग सिधै आउनुहोस् भन्नुहोस् यो ठाउँमा दुरुपयोग भएको छ म त्यसलाई समाधान गर्नका लागि म अग्रसर हुनेछु भन्ने हजुरसँग चाहिँ म अनुरोध गर्न चाहन्छु अब त्यो जिल्ला कृषि विकास कार्यालय हामी कहाँ नै आयो आउन त आयो तपाईँको चाहिँ नै बजेट मैले भनिहालेँ भनौँ न हामीले त्यसलाई पूर्ण सदुपयोग गर्न सकेनौँ त्यस कारणले गर्दाखेरि त्यो पैसा हामीले उहाँहरूलाई दिन पाएको भए मलाई लाग्छ बिउ उहाँहरूले राख्नुहुन्थ्यो हामीले पहिला दिन सकेनौँ नदिन सकेपछि त्यो बिउहरू बाहिर गएको मैले बुझेको छु र मैले कृषि केन्द्रमा पनि भने यहाँ बिउ के छ भन्दाखेरि अहिले बिउहरू बाहिर गइसकेको छ र कृषि सह यो समृद्धि कृषिमा पनि सोधेँ अहिले हामीसँग बिउ छैन भन्नुभएको छ अबका दिनमा मलाई त्यतापट्टि ध्यान अलि नपुगेको मैले आफूलाई महसुस गरेको छु अब त्यस्तो बिउहरूको आवश्यक छ मलहरूको आवश्यक छ तपाईँको चाहिँ यहाँ अनि थोरै पैसा यहाँबाट लगानी गरेर अब धेरै कृषकलाई फाइदा हुन्छ भने फेरि पनि हामी सहुलियत दरमा मल बेच्ने गरी केही सहकारीले हालौँ थोरै सेयर नगरपालिकाले पनि गर्छ म यहाँसँग त्यो प्रतिबद्धता गरेँ होइन अब यो 97% जुन हाम्रो चाहिँ तपाईँको के भन्छन् कृषकहरू छ भनेर भनेका छौँ त्यति त हामी कृषक छैनौँ कृषक भए पनि थोरै समयका लागि छौँ कि 24 घन्टामा 3 घन्टा 2 घन्टा गर्छौँ अरू बाँकी समय व्यतीत भएको छ र मैले अब आग्रह गर्न चाहन्छु हामी कृषक हो भने बेसी समय त्यसलाई दिउँ हामीले कृषि कार्य गर्नका लागि लाज नमानौँ लाज मानेनौँ भने कृषि त्यहाँ हाम्रा चाहिँ कृषकहरूको आर्थिक समृद्धि राम्रो भयो भने लेखबेसीको आर्थिक समृद्धि त्यसै राम्रो हुन्छ लेखबेसी त्यसै राम्रो हुन्छ होइन भन्ने मलाई लागेको छ त्यतातिर चाहिँ जोड दिन म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु हस् धन्यवाद लिलमतजी किसानलाई बेलैमा मल बिउ उपलब्ध बनाउन तपाईँ नेताहरूको पनि भूमिका हुन्छ होला नि के गर्नुभयो त मैले अब सुने के अरे अहिले त पहिला त जिल्ला कृषिले पनि दिन्थ्यो बिउ होइन त्यो नदिँदा अहिले त्यही लेखबेसीमै गएको छ भन्ने कुरा भएछ त्यसपछि यहाँबाट सिफारिस चाहिँदो रहेछ मैले एक दुईजनालाई त अस्ति पनि नम्बर टिपेर लगेर कृषिबाट सहयोग गरेँ
सक्दो सहयोग गरेको हो होइन. अहिले यो कृषिको यतातिर आएर अल्लमल्ल भयो. जस्तै अब अहिले भनिन्छ सिंहदरबार काठमाडौँमा, काठमाडौँको सिंहदरबार अहिले गाउँ गाउँमा आयो भने काठमाडौँमै भएको ठिक थियो भन्ने जनताहरूको अहिले सुनाइ छ. जिल्ला कृषिमा सिधै बिउ दिन्थ्यो भने अहिले यहाँ भएन, यहाँ नभएपछि यहाँबाट सिपासी ल्याएर लगेर उहाँबाट लिनु पर्दो रहेछ. अर्को कुरा यो बिउ बिजन जस्तै अरू विकास निर्माण जस्तै कामहरूको पनि र अरू समूह सहकारी हरेकका यी बजेटका कुराहरू छन्, हरेक महिलाहरूका कुराहरू छन्, हरेक कुरा यो बिउ बजेटका कुराहरू पनि अहिले ओडाबाट एउटा सिपासी ल्याउनु पर्ने नगरमा, नगरमा सम्झौता गर्नु एक एकदम सात दिन लाग्ने भयो. अघि एकजना सरले ल्याउनु भएको थियो ब्याकअपका कुरा, ब्याकअपहरू पनि ब्याकअप लिन जा गएँ भन्नुहुन्छ, ब्याकअप लिन कहाँ जानुभएको, काठमाडौँ जानुभएको कि कहाँ, होइन. त्यो अब हरेक कुराको एकदम अस्तव्यस्तै जस्तो लाग्छ मैले नगरपालिकामा. मैले गर्ने सहयोग त मैले गरेको छु हरेक कुरा. अस्ति बिउ बिजनकै कुरा जिल्ली कृषिसम्म पनि पुग्ने पुर्याइदिएँ मैले, होइन, यसो आफै पनि गएर सहयोग गरेँ. र अब यो गर्न म त एकदम लागि परेको छु. अब दाईहरू हुनुहुन्छ सबै नगरपालिका चलाउने भनेर बस्नु भएको छ, उहाँ जनताहरूले उहाँलाई चिनेर पठाउनु भएको छ नि चुनेर. नगरपालिकामा त मैले सहयोग अब त्यस्तो ठुलै रूपमा त गर्न पाएको छैन, किनभने हरेक कुरा नगरपालिकाको मिटिङ हुन्छ, हरेक योजनाका कुराहरू हुन्छ, कुनैमा मलाई सूचना छैन. त्यो मिटिङहरूमा मलाई बोलाइँदैन. अहिले यहीँ हुनुहुन्छ दाई, त्यो म प्रष्ट रूपमा भन्न चाहन्छु. कुनै मिटिङहरू म त्यसरी आबद्ध भएको छैन नगरपालिकामा अहिलेसम्म. मात्रै एउटा मात्रै आज महिला सञ्जालको एउटा मिटिङ छ अरे, त्यो हिजो एकजना एक के अरे उपमेयरले भन्नुभएको थियो आज मिटिङ छ भनेर, त्यो कार्यक्रममा आज म समावेश हुन्छु. प्राय मलाई खबर हुँदै हुँदैन. अनि कहिले के अरे टेलिफोन लागेन भन्नुहुन्छ बाहना, कहिले के भन्नुहुन्छ, अब त्यो कसरी भएको हो, या नेपाली कङ्ग्रेसलाई त्यो मिटिङहरूमा समावेश गर्नु हुँदैन त्यो महिलालाई भन्ने सोच हो, या राख्नु नै अब त्यो राखे पनि भयो नराखे पनि भयो भन्ने, त्यो मलाई थाहा छैन. त्यो अब कसरी सोच्नु भएको छ त्यो उहाँहरूलाई नै थाहा छ, होइन. र मैले महिलाहरूलाई भएको हरेक कुराहरू र यस्तो विपद पर्नु भएको हरेक नबुझेकाहरूलाई त यस्तो ठाउँमा हो भनेर मैले सूचना गरेको छु. मैले फुल्ली रूपमा सहयोग गरेकै छु जनताहरूको लागि. मैले सहयोग गरेको छु आएको मलाई मैले ल गर्नुपर्छ भनेर मैले थाहा पाएसम्म मैले गरेकै छु. हस्, धन्यवाद. म अब फेरि सहभागीतर्फ जान चाहन्छु. मेरो नाम रेशमा विष्ट पौडेल. मेरो घर दशरथपुर लेखबेसी चार दशरथपुरमा पर्छ. लेखबेसी चार अथवा दसवटा वडामा एउटा महिला सञ्जाल छ भन्ने चाहिँ सुनिएको, होइन. त्यो सञ्जालले अहिलेसम्म पुरानो काम के गर्दै आइराखेको हो र त्यो महिला लक्षित कार्यक्रम भनेर धेरै थुप्रै बजेटहरू आएको हुन्छ, त्यो बजेट कहाँ परेको हुँदैछ र कुन महिलाले कसरी थाहा पाइराखेको छ, त्यो चाहिँ पुरानो कुराहरू हामीले यथावत अहिलेसम्म थाहा पाउन सकेका छैनौँ. अर्को कुरा, नगरमा महिला सञ्जाल फेरि गठन गरिँदैछ भन्ने सुनियो, होइन. अब त्यसमा कस्तो महिलाहरू सहभागी गराउनु पर्दो रहेछ, कस्तो महिला बस्न पाउने स्थिति हो, होइन. त्यो आउने बजेटहरू कस्तो महिलाहरूले कसरी बाहिर लैजाने हो, त्यो चाहिँ प्रष्ट गरिदिनु होला भनेर मैले मेयर साहबलाई नै भन्न चाहन्छु. र थप, लिनमतीजी पनि एउटा दलित महिला हो, होइन. अब चुनावबाट पराजित भए पनि दलित महिलाका लागि पनि थुप्रै कार्यक्रमहरू आउँछन्, उहाँले कतिको सपोर्ट गर्नुभएको छ, म उहाँलाई पनि यो प्रश्न देखाउन चाहन्छु. हस्, धन्यवाद. मेरो तर्फबाट सबैलाई नमस्कार. मेरो नाम मोतीसारा खड्का. स्वास्थ्य सम्बन्धी एउटा दुईवटा कुरा मनमा लागेको जिज्ञासा म भन्दैछु. कर्ण सरले भन्नुभयो अब भवनको लागि मात्रै कुरा उठाउनु हो, तर भवनले मात्रै हामीलाई पुग्दैन, हाम्रो समस्या धेरै छ. सर्पले टोक्न सक्छ, हामी अब वीरेन्द्रनगर नै पुग्नुपर्छ. अब कुनै बौला कुकुरले हामीलाई टोक्छ, हामी वीरेन्द्रनगर नै पुग्नुपर्छ. अनि हाम्रो लागि धेरै समस्या छ. त्यस कारण अब नाम भने हाम्रो अब लेखबेसी नगरपालिका काम, हाम्रो सेवा केही पनि हामीले जनतामाथि स्वास्थ्य सम्बन्धी केही पनि हामीले पाएको छैनौँ. हामीलाई धेरै समस्या छ सर. त्यस कारण अब हामीलाई यो सेवाहरू यहीँ हामीलाई राख्नु पहल गर्नु पर्यो. हस्, धन्यवाद. स्मिरजी, हिजोको दिनहरूमा मेलमिलाप केन्द्रले असाध्यै राम्रो काम गरेका थियो. त्यसलाई पनि तपाईँहरू जत्तिकै एउटा अग्रज महिला, होइन, अग्रज महिला, अगुवा महिला, तपाईँको क्षमता विकास भएको महिला, हाम्रा दिदी बहिनीहरू अहिले पनि तपाईँको चाहिँ बोल्न सक्नुहुन्न, होइन, आफ्नो कुराहरू राख्न सक्नुहुन्न, उहाँहरूलाई फेरि पनि अवसर त बनाउनुहोस्. पुलिसहरू आएर तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको फेरि बसेर छलफल गर्नुपर्ने, दुनियाँ गर्नुपर्ने, या पुरुषहरू बसेर तपाईँको चाहिँ यो सानो कुरालाई पनि ठुलो रूप ल्याउनु पर्ने, त्यस्तो अवस्था नबनाउनका लागि मैले हजुरहरूलाई के सहयोग गर्नुपर्छ, तयार छु. पुलिसलाई तपाईँ सानो कुनै कुरामा नआइदिनुहोस् भन्नुपर्छ भने त्यो पनि म तयार छु, होइन. र हाम्रो वडा अध्यक्षले कहीँ कतै पुलिसलाई ल्याउनका लागि सिफारिस गर्नुभएको छ भने त्यो सिफारिस नगर्नुहोस्, सकेसम्म उही दिदीबहिनीहरू बसेर मिलाउनुहुन्छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु. र सकभर सहज तरिकाले गाउँमै झै झगडा भयो भने जहाँ
तपाईँको झै झगडा हुन्न, शान्त हुन्छ, त्यहाँ चाहिँ विकास पनि हुन्छ, होइन समाज पनि राम्रो बन्छ भन्ने कुरा म रेशमाजीलाई राख्न चाहन्छु। साथसाथै यो महिला सञ्जालको कुरा गर्नुभयो, महिलाबाट महिलाका लागि हामीले केही पैसाहरू त्यहाँ चाहिँ छुट्याएको छुट्याएर कतिपय ठाउँमा काम गर्नुभएको छ, यसका विषयमा हजुरले हाम्रो चाहिँ लेखामा गएर कहाँ कहाँ गएको छ, ककले लग्नु भएको छ, त्यसको उन्नत प्रगति भएको छ कि भएको छैन त्यो बुझ्न पनि मैले यहाँलाई अनुरोध आग्रह गर्न चाहेँ। अब महिला सञ्जाल चारबाट अब गठन भएको कुरा गर्नुभयो, यहाँ चाहिँ मेरो टेबलमा आएको छैन र आज मात्रै महिला के सञ्जाल गठन भन्ने कुरा उहाँले उठाउनु भयो, हजुरले पनि उठान गर्नुभयो। अब यो बेसीमा मलाई धेरै थाहा भएन, हाम्रो उपमेयर साहबलाई हजुरले बुझ्नुभयो भने थाहा हुन्छ भन्ने कुरा यहाँका बिचमा राख्न चाहन्छु। वास्तवमा भवनले हुन्न होइन, त्यसका लागि हामीलाई अरू औजार पनि चाहियो, साधन पनि चाहियो, सामान पनि चाहियो भन्ने कुरा गर्नुभएको छ। सर्पको कुरा, कुकुरको कुरा, स्यालको कुरा, अस्ति उहाँले स्याललाई छुटाउनु भयो, अनि यहाँ सर्प दंशको औषधि राखेर हामीसँग त्यो मेन पावर छैन, त्यस कारणले सर्प राख्न सक्दैनौँ। पहिले चाहिँ दशरथपुरमा राखेको थियो, अहिले सायद मलाई लाग्छ हाम्रो स्वास्थ्यको साथी कहाँ हुनुहुन्छ त्यो अहिले छ कि छैन। त्यसपछि गएर कुकुरको विषय पनि अहिले हामीले रेबिज त्यस्तो भयो भने वीरेन्द्रनगर पठाउने र एकचोटि यहाँ चाहिँ स्यालले टोक्यो मैले उहाँहरूलाई उपचार गर्न काठमाडौँ जानुहोस्, त्यसको औषधि आते जाते होइन, तपाईँहरूलाई औषधिको बराबरको पैसा भुक्तानी दिन्छु गरेर आउनुहोस् भनेको, तर उहाँहरू आउनुभयो कि आउनु भएन त्यो लेखामा हेरेर थाहा हुने कुरा म यहाँका बिचमा राख्न चाहन्छु। र यसलाई सल्भ गर्नका लागि सकेसम्म यो प्राथमिक स्वास्थ्य केन्द्र दशरथपुरमा हामी यो स्वास्थ्य चौकी कल्याणमा गर्न सक्दैनौँ, किनभने हामीसँग मेन पावर छैन यो सर्पको कुकुरको होइन यो रेबिजका विषयमा, त्यहाँ चाहिँ लाई हामी गराउन सकिन्छ नि डाक्टर साहब, होइन सकिन्छ होला जस्तो लाग्छ। यसमा चाहिँ पहल गर्ने मैले यहाँसँग अनुरोध आग्रह गर्न चाहन्छु। साथसाथै अघि उहाँले पनि धेरै कुराहरू उठाउनु भएको थियो, बिउ बिजनका कुराहरू होइन यहाँ पठाउनु पर्ने, अहिले वास्तवमा जनता सिंहदरबारको अधिकार यहाँ आएर बेखुसी छैनन्, खुसी नै छन्, तर अलिअलि हामीले धेरै गर्नुपर्ने भएको छ। अब अहिले अब त्यो जिल्ला कृषिको सबै कामहरू यहाँ आएको छ, यहाँ आएको छ, मैले कृषि नगर कृषिको चाहिँ सरलाई पनि भनेको छु, जनतालाई सहज रूपमा तपाईँले चाहिँ सेवा प्रदान गर्नुहोस्। र मलाई लाग्छ हाम्रो चाहिँ यो नगर कृषिमा पनि पाएको मान्छे यमलाल गिरी हुनुहुन्छ होइन, उहाँ धेरै लामो समय जिल्ला कृषिमा पनि बसेको साथी हो, कृषि केन्द्रमा पनि बसेर सेवा दिनुभएको साथी हो, उहाँले राम्रै गर्नुभएको छ भन्ने लागेको छ। त्यस्तो छैन भने पनि फेरि आउनुहोस्, बसौँ, छलफल गरौँ होइन, छलफल गरेर के गर्दा राम्रो हुन्छ त्यो कुरा राख्न चाहेँ। अर्को कुरा अब नगर कार्यपालिकाको बैठकमा त अब यो प्रावधान चाहिँ छैन होइन, त्यहाँ चाहिँ हाम्रा वडा अध्यक्षजीहरू र हामी बस्नुपर्ने हो, बर त्यहाँ गरिएका निर्णयहरूलाई तपाईँलाई जानकारी गराउनु पर्छ भन्ने मेरो मान्यता छ, म यही कुरा राखेँ। धन्यवाद। हस्, धन्यवाद। लिलमतजी, दलितहरूको बजेटको लागि अहिले सबै बजेट दलितहरूलाई भनेर छुट्याइएको छैन नगरपालिकामा, होइन दाइ, आधा मात्रै छ, त्यो आधा मात्रै दलितहरू अहिले के छ भने महिलाहरूको लागि सिलाइ कटाइ कुनै ठाउँमा, कुनै ठाउँमा कम्प्युटर भन्ने छ, र अर्को पुरुषहरूको लागि परम्परागत सिप भनेर त्यो आरन गर्नेलाई आरन, सिलाइ कटाइ गर्नेलाईहरू त्यस्तै खालको औजारहरू उपलब्ध गराएर त्यसरी दलितहरूको सानोतिनो बजेटहरू त्यसरी बाँडफाँड गरिएको छ, त्यही छ मलाई त्यो थाहा पाएअनुसार यो नगरको त्यही गरेको छ अहिले। एकछिन एउटा कुरा थपेँ, अब यो के भन्छन् यो लक्षित वर्गलाई भनेर हामीले प्रत्येक ओडालाई भनेर हामीले 1,15,00,000 रुपियाँ त हजुरको 15,00,000 कति रुपियाँ चाहिँ ओडा ओडामा पठाएको, कतिपय साथीहरूले त्यो नबुझेर अन्त लगाउनु भएछ, अन्त लगाएपछि फेरि पछि चेन्ज गरेर अहिले त्यो ठाउँमा चाहिँ लगाउनु भएको छ, मैले यही जानकारी गराएँ। हस्, धन्यवाद। हवस् त, आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँ सबै सहभागी, लेखबेसी नगरपालिकाका मेयर गगन सिंह सुनार, नेपाली काङ्ग्रेसका नेता लिलमती बिक र तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाबा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यसै गरी कार्यक्रम जनपहल सुनगाबा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका सल्लाह, सुझाव एवं प्रतिक्रिया भए हामीलाई सुनगाबा टिभी @gmail.com लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।